नमस्कार, स्ट्रीम न्यूज टिभीमा यहाँहरूलाई स्वागत छ। सूचना तथा समाचार जसले पालना गर्नेछ अनि आभार गर्नेछ देशको कानून अनि सघाउनेछ समृद्धिको सपनालाई, सही र सभ्य सूचना सबै पक्षबाट उपलब्ध गराउने हाम्रो प्रयास जारी रहनेछ। आउनुहोस् हाम्रो नियमित प्रस्तुति सुरु गरौँ। आज हामीले फोनको रेडिएसनले स्वास्थ्यमा कस्तो असर गर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। पछिल्लो दशक नेपालमा मोबाइल फोन बोक्नेहरूको संख्या वात्तै बढेको छ। त्यसमाथि स्मार्ट मोबाइल बोक्नेको क्रम पनि बढ्यो। यस मानव स्वास्थ्यमा कुन किसिमको असर गर्छ भन्ने विषयमा त्यति चासो दिएको देखिँदैन। मोबाइल फोनबाट निस्किने रेडिएसनले कति नोक्सान गर्छ, के मोबाइल फोन रेडिएसनले ट्युमर हुने खतरा हुन्छ, यस विषयमा गरिएको अनुसन्धानले तथ्य परक निक्रियल निकाल्न भने सकेको छैन। तर रेडियो फ्रिक्वेन्सी वेभ नन आयोनाइजेसन रेडिएसन हो, जो एक्सरे र अल्ट्राभायरल रेडिएसनको तुलनामा कम तेजिलो हुने गर्छ। एक्सरे र अल्ट्राभायरल रेडिएसनले हाम्रो डिएनएमा भएको केमिकल ब्रान्डलाई टुक्राउने क्षमता राख्छ। अमेरिकन क्यान्सर सोसाइटीले यस खालको रेडिएसनले दिमाग, टाउको र घाँटीको ट्युमर हुन्छ कि हुँदैन भन्ने अनुसन्धान जारी राखेका छन्। सोसाइटीका अनुसार मोबाइल फोनबाट निक्लिने रेडिएसनमा डिएनएमा परिवर्तन ल्याउन सक्ने त्यति धेरै क्षमता हुँदैन। त्यसैले अहिलेसम्म मोबाइलको रेडिएसनले कसरी क्यान्सर जस्ता बिरामी जन्माउन सक्छ भन्ने स्पष्ट छैन। आज हामीले फोनको रेडिएसनले स्वास्थ्यमा कस्तो असर गर्छ भन्ने विषयमा चर्चा गर्यौँ। तपाईँहरूलाई यो समाचार कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। त्यस्तै हाम्रो नियमित प्रस्तुति हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै www.streamnews.com लगइन गरेर नियमित समाचार पढ्न पनि सक्नुहुनेछ। यस्तै नियमित जानकारीमूलक प्रस्तुति लिएर पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। शुभ समय।